सेवारो नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गंगा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने माया गर्नुहुने दर्शकहरूलाई लाइक, शेयर, सब्स्क्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरुको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाऊ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने, संसारभरि छर्नु भएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नु भएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनु होला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौं तपाईहरुले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्न सक्नुहुनेछ। यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, शेयर, सब्स्क्राइब र कमेन्ट पनि गरिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। यो ग्लोबल नेटवर्क युट्युब च्यानलमा जोडिनुहुने सम्पूर्ण महानुभावहरूलाई म गंगा किमदाङ लिम्बूबाट च्यानललाई अगाडि बढाउनुको लागि सहयोग गर्नुहुने प्रोफेसर बालकृष्ण माबङ र अर्जुन नुगोलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको मोडरेटर हुनुहुन्छ प्रोफेसर बालकृष्ण माबुहाङ, उहाँले मोडरेट गर्नुहुनेछ। र आजको हाम्रो गेस्ट स्पिकर हुनुहुन्छ अमृत योन्जन तामाङ। उहाँ चाहिँ एक रिसर्चर, राइटर र भाषाविद पनि हुनुहुन्छ। उहाँले हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानलको 20औं एपिसोडको निम्तलाई स्वीकारी उपस्थित हुनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो ग्लोबल नेटवर्क युट्युब च्यानलमा स्वागत छ हाम्रो अमृत योन्जन तामाङ दाइलाई। स्वागत छ दाइ तपाईलाई यो ग्लोबल नेटवर्क युट्युब च्यानलको विषय। नमस्ते प्रफुल्ला। नमस्कार सेवारो सबैजना सहभागी मित्रहरूलाई। ग्लोबल नेटवर्कको लागि प्रोफेसर मारोहाङ खोवाङ, गंगा किमदाङजीलाई धन्यवाद। उहाँले यो प्लेटफर्म हामी सबैलाई दिनुभएको छ। आजको यो सत्रमा हाम्रो अमृत योन्जनजीको प्रस्तुति छ। म अमृत योन्जनजी को प्रस्तुतिमा म सहजीकरण मोडरेसन चाहिँ मैले गर्ने मेरो दायित्व जिम्मा भर्खरै गंगाजीले मलाई दिनुभएको छ। अमृतजीलाई मैले 47 साल लगभग 47 सालदेखि चिन्दछु, लगभग 29-30 वर्ष भएछ। सन्दर्भ अघि हाम्रो महेन्द्र लाउतेजीले प्रश्न उठाउनु भयो। 47 सालमा भोटेभालको एउटा सनराइज होटलमा गोरेबहादुर खपाङ्गी, एमएस थापाहरूले मिटिङ गर्थे, पार्टी खोल्ने भनेर मिटिङ गर्थे। र त्यो मिटिङमा जाँदाखेरि देखेकाहरू मध्ये एकजना अमृतजी हो त्यहाँ आइरहनुहुन्थ्यो। मैले राइटली मैले सम्झे भने त्यस पछाडि अमृतजीलाई मेरो विचारमा म चाहिँ मालेसँग त्योभन्दा अगाडि सम्भवतः त्यो बेलासम्म पनि मालेसँग निकट थिएँ। अमृतजी चाहिँ पारिजात, सीताराम तामाङ, अब तामाङ भएर मात्रै हो कि उहाँको पोलिटिकल एफिलिएसन चाहिँ त्यतिखेर चौथो समूहसँग थियो कि भन्ने मेरो आशंका हो। यो कुरा मैले उहाँलाई सोधेको पनि छुइनँ, तर त्यतिखेरसम्म मैले चिने। त्यस पछाडि गोरेबहादुर एमएसजीहरूले राष्ट्रिय जनमुक्ति पार्टी बनाउनु भयो, तर अमृतजीलाई म राष्ट्रिय जनमुक्ति पार्टीको सक्रिय नेता कार्यकर्ताको रूपमा मैले देखिनँ। बेसिकली मैले उहाँलाई त्यहाँदेखि देख्न थालेको चाहिँ खास गरिकन तामाङ समुदाय, तामाङ आदिवासी जनजातिको एक
बौद्धिक व्यक्तित्वको रूपमा मैले देख्दै आएको छु। उहाँले कैरन भन्ने पत्रिका निकाल्नुहुन्थ्यो। लामो समयसम्म 10-15 वर्ष नै जस्तो लाग्छ कैरन पत्रिका अमृतजीद्वारा सम्पादित कैरन हामीले पढ्न पाउँथ्यौँ, देख्न पाउँथ्यौँ। मुलुकमा बहुदलीय शासन व्यवस्था आयो, प्रजातन्त्र आयो, आदिवासी जनजातिको चेतना र मुभमेन्ट अथवा गतिविधिहरू बढ्यो। सम्भवतः त्यो कैरन यतिखेरसम्ममा धेरै उन्नत र धेरै विकसित भइसक्नु पर्ने हो, तर उहाँले त्यसलाई निरन्तरण गर्न सक्नु भएन। त्यसको आफ्नै पनि कुराहरू होला। तर त्यो कैरन निरन्तर नहुँदाखेरि चाहिँ के लाग्छ भने हामी बौद्धिक कुरा त गरिराखेका छौँ, यो बौद्धिक कुराको महत्त्व चाहिँ समाजको लागि, व्यक्तिको लागि, बौद्धिक समुदायको लागि चाहिँ कति महत्त्व छ भन्ने एउटा क्वेसन चाहिँ त्यसको जवाब खोज्नु पर्ने जस्तो लाग्दछ। अमृत विरोधी विद्रोहको चेत भएको व्यक्तित्व हो, तर उनी आफू विद्रोही हो जस्तो लाग्दैन मलाई। विद्रोहको चेत भएको मान्छे हो, ज्ञान भएको मान्छे हो, तर उनी आफै विद्रोही भएर त्यसरी सशक्त रूपमा आएको चाहिँ मैले देखेको छैन। एउटा व्यक्ति विद्रोहको चेत हुनु, ज्ञान हुनु, विद्रोही हुनु भयङ्कर राम्रो कुरा रहेछ। तर धेरै मान्छे विद्रोही हुन्छन्, ज्ञान हुँदैन, चेत हुँदैन। त्यसले गर्दा ज्ञान नभएका र चेत नभएका मान्छेहरूले अमृत योञ्जन जुन विद्रोहको ज्ञान छ, विरोधको ज्ञान छ, उनका ज्ञानलाई चाहिँ एउटा ठुलो सहयोगी अथवा उनीबाट लिन सक्ने ती सम्भावनाहरू मैले देखेको हो, देखिराखेको हो। त्यस्तो व्यक्तित्व हो। अहिले हामी अब विषयवस्तुमा आउँ। राष्ट्रिय जनगणना 2078मा हुन गइराखेको छ। त्यो राष्ट्रिय जनगणनामा सामान्यतया जात जाति, मातृभाषा, धर्म, यी तीनटा कुराहरू हाम्रो सरोकारका प्रश्नहरू हुन्। यी तीनटा प्रश्नहरूमा जात जाति र मातृभाषा चाहिँ सोध्दै आइराखेको हो। पहिलो भाषा र दोस्रो भाषा भनेर सोध्ने गरिन्छ, मातृभाषा पछाडि दोस्रो भाषा सोध्ने गरिन्छ। तर यसपटक चाहिँ पुर्खौली भाषा पनि राखिएको छ। यो पुर्खौली भाषा अरू मुलुकको गणनाहरूमा, सेन्ससहरूमा त्यति धेरै अभ्यास देखिँदैन। कतिपय मुलुकहरूमा त्यो देखिन्छ, तर हाम्रोमा चाहिँ यो एन्सेस्ट्रल ल्याङ्ग्वेज अथवा पुर्खौली भाषा किन राज्यले ल्याउँदैछ? धेरै मान्छे यो प्रश्नमा चाहिँ एउटा कौतूहल अथवा जान्न इच्छा राखेका छन्, जान्न चाहन्छन्। धेरैको उत्तर पनि छ, आफ्नै किसिमको उत्तर पनि छ, र धेरैलाई चाहिँ यो प्रश्न नै रहेको छ। त्यस्तो अवस्थामा अमृतजी एक भाषा शास्त्री पनि हुनुहुन्छ, र उहाँ भाषा शास्त्री मात्रै होइन, भाषा आयोगका पदाधिकारीहरू या भाषा आयोगका कतिपय गतिविधिहरूमा पनि उहाँ संलग्न हुनुहुन्छ। धेरै हामी मित्रहरू संलग्न छैनौँ। त्यसो भएको हुनाले गर्दा उहाँ एकदमै एउटा उपयुक्त व्यक्तित्व हुन सक्नुहुन्छ। र यो पुर्खौली भाषा किन राखिएको हो, कसको इन्ट्रेस्ट हो, यसको लङ टर्म इम्प्लिकेसन के हुन सक्छ होला, र यसको सेन्ससमा नै पनि यसलाई कसरी मान्छेले रिप्रेजेन्ट गर्छन् होला, इत्यादि धेरै कुराहरू छन्। मलाई जहाँसम्म लाग्छ अमृतजीले आफ्नो प्रेजेन्टेसनको टाइमभित्र यी कुराहरूलाई एकदम उपयुक्त हिसाबले चाहिँ जवाब दिनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। प्लिज अमृतजी आफ्नो टाइम लिनुहोस्, तपाईँलाई 25 मिनट हामीले छुट्याएका छौँ। धन्यवाद। म विशेष गरी आजको आयोजक संस्था र जसले चाहिँ यो यस बारेमा चाहिँ अमृतले बोल्छ भनेर सम्झिनु भयो, उहाँ सबैप्रति म आभार प्रकट गर्दछु। म माभङजी प्रति अझ थप आभार प्रकट गर्न चाहन्छु। उहाँले लामो मेरो इतिहास भनिदिनु भयो। त्यहाँ म के थपिदिउँ भने, म चाहिँ 37 सालतिर काठमाडौँमा पसेँ। म भारतमा पढ्थेँ, कलकत्ता युनिभर्सिटी अन्तर्गत ग्रेजुएट गर्दै थिएँ।
अनि त्यहाँको नेपाली भाषा आन्दोलनमा म पनि सरिक भएँ। त्यहाँ चाहिँ विशेष गरी दार्जिलिङका साथीहरू त्यहाँ आन्दोलनमा सक्रिय हुन्थ्यो र मैले त्यो आन्दोलनबाट नेपाली भाषाका थुप्रै सामग्री पढ्ने मौका पाएँ। त्यति बेला म +2 देखि ग्रेजुएट गर्दै थिएँ। त्यति बेला पारिजातलाई चिने उहाँहरू मार्फत आन्दोलनमा सरिक भए। जब नेपालमा पसेपछि नेपालमा चाहिँ नेपाली भाषा ठिक हिन्दी भाषा जस्तो रहेछ, डोमिनेन्ट ल्याङ्ग्वेज। त्यहाँ चाहिँ नेपाली भाषा दलित अवस्थामा रहेकोले नेपाली भाषा आन्दोलनमा लागे। नेपालमा पसेपछि चाहिँ मातृभाषा आन्दोलनमा लागे। त्यति बेला चाहिँ काम खोज्ने क्रममा यो रमाइलो मौका के हो भनेदेखि म गोपाल गुरुङको नजिक पुगेछु। मेरो बसाइ मेपीमा थियो, झोसेमा। उहाँको अफिस पनि झोसेमा न्यू लाइट पत्रिकाको बोर्ड देखेँ मैले। त्यसपछि न्यू लाइट पत्रिकाको कुराहरू चाहिँ मैले लाइब्रेरीमा पढ्दाखेरि फरक देखेकोले अनि सम्पादकलाई भेट्ने विचार गरेँ र सम्पादकलाई गएर नमस्ते गरेर पेपर कुरा गर्दाखेरि अनि उहाँ पनि खुसी हुनुभयो, गोपाल गुरुङजी पनि। अनि उहाँले पेपरमा काम गर्ने भन्नुभयो। अब मलाई चाहिँ पेपर थ्रो उ थियो लक्ष्य, अनि खुसी लाग्यो। हुन्छ भने मैले काम सुरु गरेँ। त्यहीबाट मैले पत्रकारिता सुरु गरेँ र त्यति बेलाका सबै नेताहरू चिन्न थाले। तर त्यसले काम मेरो पेट भरेन र म शिक्षक भएँ। 24 सालतिर चाहिँ 40 सालदेखि गर्जन साप्ताहिक निकालेर पत्रिका चलाउँथे। त्यो पत्रिका पछि चौमा ग्रुपले चलाउन थाल्यो पारिजात मार्फत। त्यसकारणले कसैले मलाई धेरै जसोले चौमाका पनि भन्छन्। तर म पार्टीसँग आबद्ध भएन, पारिजात दिदीसँग नजिक भएको हुँ। अहिलेको शिक्षा मन्त्री चाहिँ त्यति बेलाका त्यो पत्रिकाको रिपोर्टर जस्तो, पिउन जस्तो थिए। र अहिलेको नेकपाको प्रवक्ता चाहिँ मेरो पत्रिकाको सम्पादक थियो। अहिले पनि हाम्रो सम्बन्ध छ, तर राजनीति गरिन। अहिले कैरन पत्रिकाले निकै हलचल ल्याएको हो। जब मलाई चाहिँ त्यहाँ एउटा कान्तिपुरको दैनिकमा चाहिँ यो कैरनका सम्पादकलाई फतवा जारी गर्नुपर्छ र उहाँलाई चाहिँ सलमान रुस्दी प्रकारले झुन्ड्याउनु पर्छ भनेपछि अलिकति म लसेको हो। यसबारेमा भर्खरै निस्नुजीले त्यसलाई कुनै पत्रिका मार्फत बाहिर ल्याउनु भएको थोरै, तर मैले चर्चा गरिदिनँ, यस चर्चा गरेँ। अब जे करणले निकै राम्रो बजार लिएको थियो अनि हामीले अवेरनेस गरेको थियो। त्यति बेला म लिम्बुवानका सबै नेतालाई चिन्दथे। यति भनेर म आफ्नो कुरा सुरु गर्छु। त म भाषाको मान्छे हुँ मूल रूपमा। अनि माफवाङजीको कमेन्ट जो गर्नुभयो उहाँ चाहिँ एक्ज्याक्टली ठिक हो भन्ने मलाई लाग्यो। मैले आज जनगणनामा भाषाको राजनीति भनेर एउटा थिम इलाबोरेट गर्न खोजेँ। म आफ्नो प्रस्तुति चाहिँ 5-6वटा शीर्षकमा गर्दैछु। विशेष गरी जनगणनामा भाषाको राजनीति के रह्यो, अनि संविधानमा भाषा कस्तो अवस्थामा छ, यसको कार्यान्वयन पछि कस्तो छ र भाषाको विभेदको परिणाम के हुँदैछ। जनगणनामा यो भाषा सम्बन्धी अनुत्तरित प्रश्नहरू के हुन् र अब नेपाली भाषा र संस्कृत भाषाको बारेमा थोरै जानकारी राख्छु म। तर मेरो प्रस्तुति चाहिँ क्रमबद्ध सिस्टमेटिक नहुन सक्छ। भाषा बारेको 2-4 कुरा म राख्छु यहाँ चाहिँ। एउटा भाषा चाहिँ अभिव्यक्तिको माध्यम मात्रै होइन, यो हामी जस्तो जनजाति आदिवासीको लागि चाहिँ यो पहिचानको आधार हो, पहिचान हो। र हामी अहिले पहिचानको लागि कुरा गर्दाखेरि भाषा 1 नम्बरमा आउँछ। र जाति र भाषाले अल्ल्याउन सकिन्न भनेर थुप्रै अभिव्यक्तिहरू बजारमा आएका छन्, लेखेका छन्। अर्को, भाषा चाहिँ जीवित वस्तु हो। म थोरै रिक्याप गर्ने ब्याक हो। यो भाषा चाहिँ जन्मिन्छ, हुर्किन्छ, मर्छ र मारिन्छ पनि। जन्मिन्छ यो अर्थमा कि पहिला मर्छ यो अर्थ कि ल्याटिन, संस्कृत जस्ता ठुल्ठुला भाषाहरू आज बलिँदैनन्, ती भाषाहरू मरेर गए। जन्मिन्छ यो अर्थमा कि आजभन्दा 1300-1400 वर्ष अगाडि अङ्ग्रेजी भाषाको कहीँ नाम निशाना थिएन,
आजभन्दा 1000 वर्ष अगाडि नेपाली भाषा थिएन, 1300 वर्ष अगाडि हिन्दी थिएन। अहिले बजारमा किताब पाइन्छ नेपाली भाषाको बारेमा 500 वर्ष भन्ने बालकृष्णजीको उहाँको किताबमा 500 वर्ष अगाडि नेपाली भाषाको जन्मेको थियो भन्ने अभिलेख पाएको थियो भने पछिल्लो अभिलेखमा 1000 वर्ष भन्ने किताब आएको छ, जसले चाहिँ 1000 वर्ष अगाडि चाहिँ नेपाली भाषा देखियो भन्ने हो। त्यो अर्थात् 1000 वर्ष अगाडि नेपाली भाषा रहेनछ। यसरी अहिले चाहिँ यी भाषाहरू एकदम हुर्केको अवस्था छ। यसरी भाषा जन्मिन्छ, हुर्किन्छ र मर्छ। मर्छ भनेपछि मारिनु पनि स्वाभाविक कुरा हो। यो अहिले त्यसैमा छलफल गर्छौँ हामी। अर्को चाहिँ भाषा जहिले पनि शक्तिशालीहरूको अधिकार के अरे हतियार हो, यो चाहिँ वेपन्स हो। अनि त्यसकारणले भाषाको राजनीति हुन्छ र शासक जातिको लागि चाहिँ भाषा निकै धारिलो हतियार हो। चाहे अमेरिका युरोपमा अङ्ग्रेजी भाषाको होस् या भारतमा हिन्दी भाषा होस् या नेपालीमा नेपाली भाषाको होस्, यो चाहिँ धारिलो हतियारको रूपमा देखा परेको छ। अनि चोम्स्कीले एक ठाउँमा भनेको रहेछ, क्वेसन्स अफ ल्याङ्ग्वेज आर बेसिकली क्वेसन्स अफ पावर। भाषा चाहिँ जहिले पनि पावर हो, शक्ति हो, शक्तिले खेल्छ यसलाई भन्ने कुरामा हामीले विश्वास गर्नुपर्छ भन्ने हो। अनि भाषाकै आधारमा चाहिँ बङ्गलादेश बन्यो। 2047 सालमा ब्रिटिसले रुल गरेको इन्डिया र पाकिस्तान बनेको थियो। पाकिस्तानले उर्दू भाषालाई अहिलेको बङ्गलादेश या पूर्व पाकिस्तानमाथि लाद्न खोजेपछि त्यहाँका विद्यार्थीहरूले आन्दोलन छेड्यो। त्यो आन्दोलनको परिणाम स्वरूप 2071 सालमा बङ्गलादेशले नयाँ देशको रूपमा उदय भयो र सन् 2000 सालदेखि अहिले मातृभाषा दिवस इन्टरनेसनलले मनाउँदै आएको छ। त्यो बङ्गलादेशकैबाट भएको हो। र हामीले थाहा छ भाषा चाहिँ क्रियाबाट पहिचान हुन्छ र हिन्दी र उर्दू एउटै भाषा हो। तिम्रो नाम के हो भन्नु पर्यो भने हिन्दीले पनि त्यही भन्छ, उर्दूले पनि त्यही भन्छ। तर राजनीतिले गर्दाखेरि त्यो हिन्दी अलगै भाषा हो र उर्दू अलगै भाषा हो। हिन्दीले संस्कृत भाषाबाट धेरै शब्द लियो अनि उर्दूले फ्रान्सी र अरबीबाट धेरै लिए शब्दावली चाहिँ। ग्रामेटिकली नो चेन्ज। र संसारमा लगभग 7000 भाषा बोलिन्छ। ती भाषामध्ये 90% भाषाहरू चाहिँ यो 21औं शताब्दीको अन्त्यसम्ममा लोप हुन सक्छ, भइसक्छ भनेर धेरै भाषाशास्त्रीले अनुमान लगाएका छन्। यो पनि फ्याक्ट हो। अनि भाषा लोप किन हुन्छ भनेदेखि त्यो देशको वैदेशिक नीति कस्तो छ, विभेदित नीति हुन्छ र त्यसमा शासकीय भाषा नेपाली जस्तो शासकीय भाषाको हेजिमनी हुन्छ र जीवनयापन या अन्य कारणले मातृभाषीहरू पुर्खौली भूमिबाट विस्थापित हुन्छ। यो 3 कारणले मुख्यतः भाषा लोप हुन जान्छ। देशको विभेदित नीति, डिस्क्रिमिनेसन पोलिसीले गर्दाखेरि र त्यहाँको शासक जातिको भाषाको हेजिमोनीले गर्दाखेरि र जीवनयापनको लागि पुर्खौली भूमिबाट विस्थापित हुँदाखेरि। यो बेसिक कुरा भाषाको बारेमा थाहा दिएँ मैले। हाम्रो जनगणनामा यो केही शब्दहरू प्रयोग हुन्छ, जात, जाति, सो हामीलाई सबैलाई थाहा छ यो कुराहरू। मातृभाषाको बारेमा सूचना लिन थालेको छ। उक्तले बाल्यकालदेखि नै जानेको भाषा भन्ने हो। भाषा चाहिँ एक्वायर गर्छ भन्ने हो मातृभाषा। र आजभोलि भाषाशास्त्रीहरूले फर्स्ट ल्याङ्ग्वेज पनि भन्ने गरेको छ। त्यो पहिलो भाषा भन्ने बुझ्छ। तर प्राज्ञ बैरागी कायलाको भनाइमा चाहिँ फर्स्ट ल्याङ्ग्वेजले मातृभाषाले जुन सेन्स गर्छ त्यो बुझ्दैन भन्ने हो। अर्थात् हामी मातृभाषाको लागि जति लड्न सक्छौँ, जीवन दिन सक्छौँ, खट्न सक्छौँ, फर्स्ट ल्याङ्ग्वेजले त्यति आकर्षण गर्दैन भन्ने हो। अनि अहिले जनगणनामा दोस्रो भाषा पनि आउने थालेको छ। दोस्रो भाषा भनेको चाहिँ वक्तले आफ्नो जीवनकालमा, जीवनयापनको दौरानमा, अध्ययनको दौरानमा, रोजगारीको क्रममा चाहिँ परिवेशमा सिकेको भाषा, नयाँ परिवेशको सिकेको भाषा चाहिँ त्यो दोस्रो भाषा हो। अहिले हामी केही फेसबुकमा देख्छौँ दोस्रो भाषाको बारेमा कन्फ्युज भएर देख्छौँ। परिवेशको भाषा हो र कहीँ चाहिँ सरकारी कामकाजको भाषा पनि दोस्रो भाषा हो भनेर आएको छ। तर नेपाली कन्टेक्स्टमा सरकारी कामकाजको भाषा अटोमेटिकली नेपाली भएको हुनाले त्यसलाई दोस्रो भाषा भन्नु परेन। अहिले चाहिँ जनगणनामा एउटा पुर्खौली भाषा
भन्ने आएको छ भन्ने हल्ला छ र यसलाई चाहिँ एन्सेस्टर ल्याङ्ग्वेजको रूपमा भन्न सकिन्छ। यो चाहिँ मेरो विचारमा धेरै पछिल्लो शब्द होइन, हेरिटेज ल्याङ्ग्वेज चाहिँ युनेस्कोले ल्याएको हो, तर एन्सेस्टर ल्याङ्ग्वेजको रूपमा चाहिँ शब्द देखिएको छैन। त्यसै कारणले वक्ताको पुर्खाले बोल्ने गरेको भाषा नै यसलाई पुर्खौली भाषा भएको हुनसक्छ। यो विशेष गरी संस्कृति संस्कारहरूमा प्रयोग हुन्छ र यो अप्रचलित भाषा हो, यसको प्रयोग चाहिँ हुँदैन धार्मिक कामहरू बाहेक। अनि जनगणनामा यसको उपयोगिता के हो, यसको भ्यालु के हो, यस बारेमा आजको हाम्रो छलफलको जिज्ञासा रहेको छ र मैले पनि यसको उपयोगिता केही देखेको छैन। यस बारेमा छलफल गरौँला। अब यो हामी के देख्न सक्छौँ भने यसको नम्बर 2 मा हामी कलम नम्बर 2 मा हेर्यौं भने तलबाट हेर्दै जाउँ। 2009 सालतिर 9-11 मा जनगणनाको रिपोर्ट आउँदाखेरि चाहिँ त्यति बेला नेपालमा 44 भाषाहरू देखिएको थियो। पछि 16 साल 17 सालमा चाहिँ नेपालमा पञ्चायती व्यवस्था लागू भयो राजा ज्ञानेन्द्रले लोकतन्त्रमा कु गरेपछि, र त्यसमा तुरुन्त जनगणना हुँदाखेरि चाहिँ 33 भाषा देखिएको रहेछ। त्यसपछि पञ्चायत काल सुरु भयो। तेस्रो खण्ड मैले कालको कुन कालमा उल्लेख गरेको छु। त्यसपछि 28 सालमा पञ्चायत कालको चरम थियो, त्यति बेला चाहिँ त्यो 16 वटा भाषा देखियो। अनि 38 सालमा 36 सालमा एउटा विद्यार्थी आन्दोलनले देशमा उथलपुथल ल्याएको थियो, त्यति बेला चाहिँ 17 वटा भाषा देखा पर्यो। अनि 46 सालको परिवर्तन पछि 2 वर्षपछि भएको जनगणनामा भाषाको संख्या 32 देखा पर्यो। त्यसपछि जनगणनामा 58 मा 2001 मा 92 र अहिले 123 देखिन्छ। यसले के देखाउँछ भने कसरी राजनीति हुँदो रहेछ भने देखाउँछ। प्रजातन्त्र हुँदा, प्रजातन्त्र पुनःस्थापना हुँदा, गणतन्त्र हुँदाखेरि भाषाको संख्या धेरै हुनु र पञ्चायती काल या निरङ्कुश तन्त्र हुँदाखेरि भाषा थोरै हुनुले यो चाहिँ भाषाको राजनीति भएको रहेछ भन्ने देखिन्छ। अनि अहिले चाहिँ त्यो पञ्चायत कालमा 16 वटा भाषा देखिएको अहिले 123 वटा भाषा हुँदाखेरि चाहिँ भाषा रातारात जन्मिने वस्तु हो र भन्ने कुरा उठ्छ। त्यसैले त्यो होइन हो भने चाहिँ भाषामा राजनीति हुँदो रहेछ भन्ने कुरा यसले प्रश्न देखाउँछ। त्यसैगरी पञ्चायत कालको प्रारम्भ हुनुभन्दा अगाडि 7 साल 9 सालको बेलामा चाहिँ 44 भाषा हुनु र पछि यो भाषा घट्नुले पनि यो भाषामा राजनीति हुँदो रहेछ भन्ने हामी प्रश्न देखाउन सक्छौँ। र यो किन राजनीति गरिन्छ भन्ने प्रश्न उठ्छ फेरि। त्यसो हो भने भाषाको संख्या थोरै देखाउनुमा र धेरै देखाउनुमा के छ त यसको महत्त्व भनेदेखि नेपालका शासक जातिहरू सबैलाई थाहा छ यो कोलोनाइज्ड रुलबाट आएको हो। देशलाई साम्राज्यवादी साम्राज्य खडा गर्दाखेरि आयो, त्यसपछि उसले आफ्नो भाषालाई, शासकहरूले आफ्नो भाषालाई राष्ट्रभाषा बन्यो, त्यसपछि आफ्नो धर्मलाई राष्ट्र धर्म राष्ट्रिय धर्म बन्यो, अनि संस्कृति परम्परा अनि आफ्नो चाड पर्व क्यालेन्डर सबै राष्ट्रिय बनाएर लग्यो। त्यो स्वाभाविक कुरा प्रक्रियाभित्र पर्छ। अनि त्यसले गर्दाखेरि चाहिँ भाषा घटाउने र आफ्नो भाषालाई राष्ट्रभाषा बनाएर संख्या धेरै देखाउने परम्परा हो। त्यो आधारमा हेर्ने हो भने चौथो कलम तपाईँले हेर्नुभयो भने त्यो सुरुमा 9 सालतिर 48% भएको भाषा चाहिँ अनि पञ्चायत कालमा 50% 52% हुँदा हुँदै पञ्चायत कालको चरम हुने बेलामा 58 सँग पुर्याएको रहेछ। त्यसपछि क्रमशः अनि भाषाको संख्या बढ्दै गएपछि चाहिँ 50 हुँदै अहिले 44 मा झरेको छ भनिन्छ। नेपाली डिपार्टमेन्ट अफ सेन्ट्रल डिपार्टमेन्ट नेपाली विभागका प्रोफेसरहरूको अनुहार अहिले यो जनगणना रिपोर्ट आएपछि धेरै सानो छ, उसको गतिविधि कम छ, धेरै खुलेर बोल्दैन भन्छ। किनकि पहिला चाहिँ 58% हामी बहुसंख्यकले बोल्ने भाषा राष्ट्रभाषा भनेर थुप्रै ठुल्ठुलो गुणगान गरेर लेख्थ्यो। अहिले चाहिँ सेन्ट्रल डिपार्टमेन्ट अफ नेपालीको प्रोफेसरहरूको चाहिँ फेसमा रौनक त छैन भनेको कारण चाहिँ 44% चाहिँ झर्यो भन्ने हो। यसरी भाषामा राजनीति हुन्छ भने जनगणनाको रिपोर्टले देखाउँछ। किन गरिन्छ भनेपछि नेपाली भाषा शासकको भाषालाई धेरैभन्दा धेरै देखाउनको लागि, धेरैभन्दा धेरै देखाउनु भनेको धेरैभन्दा धेरै सुविधा लिनको लागि गरिएको हो।
जनगणनाकोमा हेर्दाखेरि चाहिँ 2009 साल 11 सालको जनगणनामा मातृभाषाको प्रवेश देखिन्छ अनि 48 सालमा जाति प्रवेश गर्यो र अहिले पुर्खौली भाषाको प्रवेश गर्दैछ। संस्कृत भाषाको प्रवेश चाहिँ 58 सालमा किन भयो होला भन्ने कुरा चाहिँ बालकृष्ण माबुङज्यूहरूले बढी थाहा छ। किनभने जब 48 सालको जनगणनाको रिपोर्ट आइसके 46 सालमा परिवर्तन आइसकेपछि चाहिँ 39 सालमा 2049 सालमा चाहिँ सांसद नरहरि आचार्यको नेतृत्वमा संस्कृत भाषालाई शिक्षामा अनिवार्य गराउनुको लागि सांसदहरूको एउटा स्वीकृति लिन थाल्यो। धेरै पार्टी अहिलेको सरकारमा रहेका प्रमुख अहिलेकै प्रधानमन्त्री लगायतका सबै नेताहरूले चाहिँ संस्कृत भाषा अनिवार्य हुनुपर्छ भनेर आवाज ल्याएको थियो र जनजाति महासंघ लगायतकाले चाहिँ त्यसको विरोध गरेको थियो। त्यो विरोधको क्रममा चाहिँ सुप्रसिद्ध हाम्रो विद्वानहरू डाक्टर गुरुङ हर्क गुरुङ अनि मल्ल डाक्टर मल्लले चाहिँ यसको धेरै प्राज्ञिक रूपमै बहस चलाएको थियो र त्यसमा चाहिँ उनीहरूले त्यति गर्दा गर्दै पनि के गर्यो भनेदेखि त्यो शिक्षाको प्रतिवेदनमा संस्कृत भाषा पठायो र त्यसपछि उसले बदला कसरी लियो भनेदेखि 58 सालको जनगणनामा संस्कृत भाषालाई प्रवेश गरायो र उसले मातृभाषाको रूपमा त्यहाँ देखायो, जनसङ्ख्या देखायो र अहिले पनि 58 र 68 सालको जनगणनामा चाहिँ संस्कृत भाषाले प्रवेश गरेको छ। यसरी पनि भाषामा राजनीति भएको छ भन्ने देखाउन खोजेँ मैले। यो पछिल्लो नेपालीको जनसङ्ख्या के होला मैले हेर्नु पाइनँ। अनि यसरी राजनीति हुन्छ भन्ने हो। यो भाषाको विभेदको परिणाम चाहिँ के भयो भनेर हामी के हेर्न सक्छौँ भने यहाँ तपाईँ हेर्नुहोस्, यहाँ यो 71 यो अहिलेको जनगणनाको रिपोर्ट 2011 को परिणाम के देखाउँछ भने बराम भाषीहरू लास्ट कलममा हेर्नुहोस् 98% ल्याङ्ग्वेज लस गरेको छ भने छन्त्यालहरू 95। अहिले बराम र छन्त्याल दुवै नेपाल जनजाति महासंघका वरिष्ठ पदाधिकारीहरू हुनुहुन्छ। उहाँहरूले 98% ल्याङ्ग्वेज लस गरेको अवस्था हो, 95 लस गरेको छ। कुमाल 89 कुमाल पनि हाम्रा जनजाति महासंघका अध्यक्ष हुनुभयो र अहिले सांसद पनि हुनुभयो। उहाँ कुमालले 89% लस गर्यो, भुजेलले 81, माझीले 70 अनि गुरुङहरू 62% लस गरेको छ, थकारीले 60 र सबैभन्दा धेरै संख्यामा लस नगरे पनि 58 मात्रै लस गरे पनि तपाईले त्योभन्दा अघिल्लो कलम हेर्नुभयो भने 10,49,209 लगभग 11 लाख मगरहरूले मातृभाषा बोल्दैनन्, ल्याङ्ग्वेज लस गरेको छ। यो चाहिँ ठुलो लस हो र यो 11 लाख मगरहरूले भाषा लस गरेको अर्थ के हो भने नेपाली भाषालाई 44% कन्ट्रिब्युट गरेको छ, 4% कन्ट्रिब्युट गरेको छ। नत्र नेपाली भाषाको वक्ता चाहिँ 40% हुन आउँथ्यो हैन। जबकि नेपाली भाषाको जनसङ्ख्या जातिको जनसङ्ख्या हेर्यो भने 37-36% छ, जो बालकृष्ण महाबगन्तले भन्नुहुन्छ अहिले। यसरी हेर्दाखेरि अनि कम लस गर्नेमा चाहिँ लिम्बू, थारू, तामाङ देखिन्छ। यसरी ठुलो संख्यामा हामीले चाहिँ भाषाको राजनीतिले गर्दाखेरि हामी लस गरेको देखाउन सकिन्छ। अलि मगरको हामी फेरि जान्छौँ, हेर्दाखेरि के देखिन्छ भने मगरको 81 भनेको चाहिँ 48 को जनगणनासम्म चाहिँ जातिको जनसङ्ख्या देखाउँदैन। अनि मगरहरूको जनसङ्ख्या चाहिँ त्यति बेला जब 48 मा देखा पर्यो जाति र भाषा, त्यति बेला के देखिन्छ भने 67.87% मगर जातिले भाषा लस गरेको रहेछ। तर 48 सालको परिवर्तनपछि जनजाति महासंघ पनि बन्यो, प्रतिष्ठान पनि बन्यो। त्यति बेला चाहिँ जनजाति प्रतिष्ठानको सरसहयोग आदि केहीले गर्दाखेरि मगरहरू 52.53% मा आइपुग्यो। भनेपछि ठुलो 15% उसले चाहिँ आफ्नो भाषा बोल्ने क्षमता बढाएको थियो। तर के देखिन्छ भने जब गणतन्त्र स्थापना भयो मगरले फेरि ल्याङ्ग्वेज लस गर्यो, ऊ नेपालीतिर उन्मुख भएको चाहिँ देखाउँछ। अनि उसले 52% ल्याएको पर्सेन्ट 53 ल्याएकोमा अहिले चाहिँ पछिदेखि 10 वर्षपछि छ उसले
5.70% लस गर्यो उसले भनेपछि मगरहरूमा भाषामा एकदम हेभी विचलन भएको हुनाले आउँदो जनगणना पनि मगर भाषीहरूको स्थिरता छैन भन्न खोजेको हो। यसको तुलनामा तामाङको लिम्बूहरूको चाहिँ त्यो निरन्तरता छ, सिस्टमेटिकली छ। तामाङहरू अलवेज 5.something% रहेको छ। यसरी गरे मैले। अब दोस्रो कुरा गर्छु म संविधानमा भाषा कस्तो अवस्थामा छ भनेर। यो 2004 सालको संविधान जो जारी त भएन, राणाहरूले सुरु गरेको थियो, त्यहाँ चाहिँ के भनेको थियो भने राष्ट्र भाषामा संसदको छलफल गर्ने भनेको थियो। अनि 15 साल र 19 सालको संविधानले राष्ट्र भाषा भनेको थियो रहेछ। अनि 47 सालको संविधानले राष्ट्र भाषा पनि भन्यो प्लस सरकारी कामकाजको भाषा भयो। हामी के प्रश्न हौं भने यहाँ प्रजातन्त्रको पुनर्स्थापना भएपछि चाहिँ नेपाली भाषालाई सरकारी कामकाजको भाषा बनाएको रहेछ। अनि 63 सालमा त्यही कुरा चाहिँ दोहोऱ्याएको छ, अर्थात् नेपाली भाषालाई राष्ट्र भाषा पनि भनेको छ र सरकारी कामकाजको भाषा पनि भनेको छ र अहिले पनि त्यही कुरा छ। र मातृभाषाको कुरा गर्दाखेरि चाहिँ नेपाली जो 4 सालमा 15 सालमा 19 सालमा मातृभाषाको उल्लेख छैन। 47 सालमा आएपछि यसलाई राष्ट्रिय भाषा भनियो र मातृभाषामा शिक्षा भनियो। त्यसपछि 63 सालमा चाहिँ यो गणतन्त्र स्थापना भइसक्यो, त्यति बेला चाहिँ यसलाई राष्ट्रिय भाषाबाट राष्ट्र भाषामा उकालियो, अर्थात् नेपाली भाषा सोचेर राष्ट्र भाषा भयो अनि मातृभाषामा शिक्षा भयो। र अहिलेको संविधानले चाहिँ राष्ट्र भाषा पनि भनेको छ, मातृभाषामा शिक्षा पनि भएको छ र बहुभाषिक नीति अपनाउने भनेको छ। तर यहाँ चाहिँ के प्रश्न हौं हामी संविधानमा भन्दाखेरि, मैले संविधानको माथि रातो व्याकरण लेखेको छु, विभाजनको रेखाको रूपमा भने मतलब यो डिभाइडिङ लाइन चाहिँ संविधानले कोर्यो। नेपाली भाषालाई चाहिँ राष्ट्र भाषा र यो सरकारी कामकाजको भाषा ल्यायो, अरू सबैलाई मातृभाषाको रूपमा राख्यो। यो यसरी संविधानले नै भाषामा चरम रूपमा विभेद गर्यो। यसलाई डिभाइडिङ लाइन भनेर यो अमेरिकन भाषाको अधिकारको कुरा उठ्दाखेरि चाहिँ डिभाइडिङ रेखा लाइनको बारेमा कुरा उठ्छ। त्यसकारणले भाषालाई विभेद गर्ने चाहिँ मुख्य टुल्स या आधार चाहिँ संविधान छ हो भन्ने कुरा प्रश्न हुन्छ। अनि मातृभाषालाई उसले कसरी हेरेको छ भने अहिलेसम्म मातृभाषामा शिक्षा दिने भनेर 47 सालको संविधानले भने तापनि र अहिले त्यो कुरा पछिल्लो संविधानले दोहोऱ्याए तापनि अहिलेसम्म मातृभाषामा शिक्षा दिन सकेको छैन। मा भनेको माध्यम हो, विषय होइन। माध्यमको रूपमा शिक्षा मतलब गणित, विज्ञान, सामाजिक सबै कुरा चाहिँ मातृभाषाको माध्यमबाट दिने बाल अधिकारको कुरा हो भनेर उठाएको छ। तर त्यसलाई गर्दाखेरि चाहिँ अहिलेसम्म निर्णय निकायले के देखाउँछ भने गएको 30 वर्ष यता चाहिँ मैले मातृभाषा व्याकरण दिएको छु एज ए भर्नाकुलर नट मदर टङ। उसले के बुझ्यो भने नेपालको मातृभाषा भनेको चाहिँ भर्नाकुलर भनेर बुझ्यो उसले, मदर टङ होइन। भर्नाकुलर भनेको सामान्य स्थानीय भाषा, जो भाषाको विभिन्न स्थानीय भेद हुन सक्छ, त्यति इम्पोर्टेन्ट होइन भन्ने ठाने उसले। र त्यसकारणले मातृभाषा भने तापनि मातृभाषा भनेको उसले चाहिँ एज ए भर्नाकुलरको रूपमा बुझ्यो नेपालको संविधानले। त्यसकारणले उसले खासै महत्त्व दिएन र दिएको छैन अहिले। र तपाईँ के पनि भनिदिउँ भने यहाँ यो संविधानको धाराले के देखाउँछ भने नेपाली भाषा चाहिँ मातृभाषा होइन। संविधानको कुनै पनि हरफले नेपाली भाषाले मातृभाषा भनेको छैन। त्यसले अर्थ के देखाउँछ भने मातृभाषा भनेको यो बोलचालीको भाषा हो, यो गवार भाषा हो, यो लो लेभलको भाषा हो, यो साहित्य सृजना नभएको भाषा भनिन्छ कम सिभाइल ल्याङ्ग्वेजलाई चाहिँ। त्यसले गर्दाखेरि नेपाली भाषा चाहिँ त्योभन्दा फरक हो भनेर अनि मातृभाषामा चाहिँ आधारभूत शिक्षासम्म दिने भनेको छ नेपाली भाषा, त्यो नियम चाहिँ नेपाली भाषामा लागू हुँदैन। त्यसकारणले नेपालको संविधानले प्रष्ट रूपमा नेपाली भाषा चाहिँ मातृभाषा होइन भनेको छ। तर कहिलेकाहीँ चाहिँ के हुन्छ भने पोलिटिक्स चाहिँ नेपाली भाषालाई पनि मातृभाषा हो भनेर मातृभाषाको चाहिँ पाउने सुविधाहरू चाहिँ लिन खोजिरहेको छ। यो अहिले नेपाली भाषामा जो 123 वटा भाषा आयो,
यो चाहिँ 7 नम्बर प्रदेशको 8 भाषालाई चाहिँ उनीहरूले पहिला चाहिँ मातृभाषा नेपाली भाषाकै भाषिका भनिरहेको थियो। यसलाई उनीहरूले अचानक के गर्यो भने त्यसलाई चाहिँ चेन्ज गरेर मातृभाषामा अब यसले धेरै सुविधा पाउँछ भनेर उसले महसुस गरेर शासकले के गर्यो भने विशेष गरी प्रशासक विशेष गरी डिपार्टमेन्ट लिङ्ग्विस्टले के गर्यो भने चाहिँ 8 भाषा चाहिँ बढाइदियो मातृभाषाको रूपमा विकास गर्ने अब मातृभाषा सुविधा लिनको लागि। जब 48 सालको परिवर्तनपछि 46 परिवर्तनपछि जब 50 सालमा राष्ट्रिय भाषा नीति सुझाव आयोग बनेको थियो बैरक कार्यालयको अध्यक्षतामा, त्यति बेला चाहिँ भाषा शास्त्रीहरू नेपालका भाषा शास्त्रीहरू चाहिँ नेपाली भाषा पनि एज ए राष्ट्रिय भाषा हो मातृभाषाको रूपमा भनेर त्यो सुविधा लिन आइपुगेको थियो। बैरक कार्यालयले पटक पटक चाहिँ त्यो सुविधाको लागि उनीहरूले अनुरोध गरिरहेको थियो नेपाली पनि मातृभाषा हो राष्ट्रिय भाषा हो भनेर। अहिलेको जनगणनामा चाहिँ 8 भाषा किन प्रवेश बढायो भनेदेखि चाहिँ भारतीय भाषाको संख्या बढाउनु र मातृभाषाको रूपमा पाउने सुविधा लिनुको थियो। अहिले उनीहरूले के महसुस गरिरहेको छ, म डिपार्टमेन्टसँग कहिले काहीँ भेट्दा कुरा गरेको के भन्छन् भनेदेखि यो नेपाली भाषाको संख्या चाहिँ भत्तै घटेर आयो। अब अहिले त्यो चाहिँ हामीले एक किसिमले गल्ती गरेको रहेछौँ। 7 नम्बर प्रदेशको 8 भाषा चाहिँ अलग मातृभाषा भनेर अब यसलाई चाहिँ जोड्नु पर्ने रहेछ भनेर अब मातृभाषाले कुनै सुविधा नपाएपछि उनीहरू अब मातृभाषालाई चाहिँ 7 नम्बर प्रदेशको मातृभाषालाई घटाउनेमा योजनामा छन्। र अस्ति भर्खर भाषा आयोगले सरकारी कामकाजको भाषाको लागि चाहिँ छलफल बहस गराउन के टिम बनाएको रहेछ। उहाँहरूले प्रस्तुत गरेको प्रतिवेदनले के बुझाएको छ भनेदेखि उनीहरूले चाहिँ त्यहाँ कुनै भाषिकै देखेन, उनीहरूले कुनै भाषै देखेन, नेपाली भाषा मात्रै देखियो र उनीहरूले सरकारी कामकाजको भाषा नेपाली हुनुपर्छ भन्ने खालको चाहिँ प्रतिवेदन 7 नम्बर प्रदेशले बुझाएको छ। त्यसले के देखाउँछ भने उनीहरू अहिले फेरि नेपाली भाषाको संख्या वृद्धिमा पर्सेन्टेज वृद्धिमा लागिरहेको चाहिँ भेटिन्छ। अमृतजी अब अलिक तपाईको समय टाइट हुँदै गयो, प्लिज सुरु गर्छु। धन्यवाद। यसरी भाषालाई चाहिँ उनीहरूले भन्यो र तपाईँले जनगणनाको त्यो संविधान हेऱ्यो भनेदेखि 7 सालमा 15 सालमा 1947 सालको संविधानसँग पनि कहीँ पनि त्यो सरकारले धर्म जाति वर्ण लिङ्ग जन्मस्थान या यसको आधारमा भेदभाव गरिने छैन भनेको छ, तर त्यहाँ कहीँ भाषा भेट्दैन। यसरी भाषा चाहिँ सरकारको लागि सत्ताको लागि धेरै इम्पोर्टेन्ट धेरै क्रिटिकल रहेछ भन्ने बुझिन्छ। राणाकालमा एक भाषा नीति थियो हामीले थाहा भएको कुरा। त्यसपछि चाहिँ यो के हुन्छ भने यतिको कुरा भनिदिउँ। 1976 मा चाहिँ नेपालमा SIL सिल अर्थात् कम्युनिटी इन्स्टिट्युट अफ लिङ्ग्विस्टिक अमेरिकाको एउटा बाइबल प्रचार गर्ने भाषालाई प्रवेश गरायो। उनीहरूले 32 भाषामा बाइबल तयार गर्ने क्रममा आएकोमा 22 भाषामा चाहिँ उनीहरूले बाइबल तयार गर्यो। अहिले 47 सालपछि उनीहरू फेरि आएका छन्। उनीहरू चाहिँ भाषाको मृत्यु हुन्छ भन्ने खालका हुन् अनि यो चाहिँ छ र त्यति बेला चाहिँ इनास इन्स्टिट्युट अफ नेपाल एन्ड एसियन स्टडिज भन्ने सेन्टरले उसले प्रवेश गराएको हो र अहिले पनि मातृभाषामा शिक्षा दिन सरकार तयार छैन। यो चाहिँ उसले के बुझेछ मातृभाषा भनेको चाहिँ मैले तल लेखेको छु। नेपाली भाषाले सत्ताले के बुझेछ भने मदर टङ एज अ कम्पिटिटिभ मोडल्स अफ नेपाली भाषाको कम्पिटिसनमा आइरहेको भाषा हो भनेर उसलाई सकेसम्म चाहिँ कुनै प्रकारले पनि प्रवेश नेपाली संविधानदेखि लिएर व्यापारमा प्रवेश गर्न चाहँदैन। अहिले चाहिँ फेरि उनीहरू संस्कृत भाषालाई कक्षा 1 देखि नै लागू गर्नमा तत्पर रहेको छ। यसले गर्दा के देखाउँछ भने नेपालमा चाहिँ अहिले 5 भाषा बाहेक बाँकी रहेको भाषाहरू चाहिँ लोपोन्मुख अवस्थामा पुगिसकेको छ र यो राई समुदायका यो 10 भाषाहरू मैले देखाएँ माथि रातोमा, ती भाषाहरू चाहिँ मर्ने अवस्थामा लोप भइसकेको अवस्था हो र अरू 21 भाषा चाहिँ लोपोन्मुख अवस्थामा पुगिसकेको छ। भाषाले विभेदले चाहिँ यस्तो कुराहरूमा समस्या ल्याउँछ भनेर यी 8 विभेद हुन्छ र यसले चाहिँ मातृभाषीहरू माथि उठ्न सक्दैन भन्ने देखाउँछ। यो अब भाषिक विभेदको मनोवैज्ञानिक कुरा चाहिँ किन मान्छेले के गर्छ अरे भनेदेखि यो सत्ताको भाषा नै ठुलो भाषा भन्ने हुन्छ र आफ्नो भाषा चाहिँ सानो हो भन्ने आफूलाई घृणा गर्ने बानी हुन्छ भन्ने छ। म थोरै अगाडि बढेँ। अब रह्यो
अहिले पनि यो जनगणनामा भाषाको सूचीमा रुजु गर्ने को त? सेन्ससले त सूचना ल्याउँछ होला, तर पक्कै पनि मैले बुझेसम्म चाहिँ यो भाषाको संख्या यति हो भनेर रुजु गर्ने मान्छे चाहिँ सेन्ट्रल डिपार्टमेन्ट अफ लिङ्ग्विस्टिक्सका प्रोफेसरहरू हुन्। यसबारेमा हामी कहिले पनि बोल्दैनौँ। उनीहरूको नाम प्रष्टै छ को हुन् त्यहाँ भाषाको रुचि गर्ने मान्छे भनेर। किनकि कहिल्यै पनि जनजाति महासङ्घ पनि त्यही हुन्छ। महासङ्घ हुँदाहुँदै कहिले पनि कुशबाडिया, लार्के, थुदाम, सरत्यान, ताङ्बे, नेपाली भाषा जातिको रूपमा प्रतिष्ठानमा सूचीबद्ध छ, तर भाषाको रूपमा किन आउँदैन उनीहरू? यो बडो अन्यवन्त कुरा छ, यो रहस्यमय छ। त्यसै गरी वक्ताको संख्या अन्य वक्ता अदर्स भनेर चाहिँ 21,181 देखाएको छ। त्यसै गरी नोट इन्फर्मड भनेर 47,000 देखाएको छ। 28 वटा वक्ता भएको भाषा कोसुन्डा भाषा चाहिँ जनगणनाको रिपोर्टमा आउनु, 47,000 ले बोल्ने समुदाय कुन भाषिक समुदाय थियो भनेर चाहिँ नदेखाउनु चाहिँ यो भाषा शास्त्रीहरूको के हो यो तौर तरिका? आदिवासी जनजाति महासङ्घ के गरेर हेर्छ, रुजु किन गर्दैन? अमृतजी अब तपाईँ ऱ्याप अप गर्नुहोस् प्लिज, तपाईँको 1 मिनट मात्रै टाइम छ है। अब तथ्याङ्क विभागले पुर्ख्यौली भाषा भनेको छ, यो सिफारिस कसले गर्यो, पछि छलफल गरौँ, कसले गर्यो, किन नियत, कुन यसको नियत के छ, यसमा जनजाति महासङ्घ लगायत हाम्रो रोल के भइरहेको छ भन्नेमा हामी छैनौँ। अनि पुर्खौली भाषाको महलमा चाहिँ त्यो भए कसले लेख्छ होला भन्ने हो। म त एक लाइन भनिदिउँ, मगरले मगर भाषा भन्ला, तामाङले तामाङ भाषा भन्ला, लिम्बूले लिम्बू भाषा लेख्छ पुर्खौली भाषाको रूपमा। तर ठुलो संख्यामा खस आर्य समुदायले र दलित समुदायले पुर्खौली भाषा संस्कृत भाषा लेख्नेछ। त्यसले चाहिँ 70% संस्कृति भाषालाई देखाउनलाई यो हतियारको रूपमा आउनेछ भन्ने हो मेरो तर्क। र यसरी यो संस्कृत भाषालाई देखाउनुको लागि पुर्खौली भाषा ल्याएको हो। यो चाहिँ यो संस्कृति भाषा नेपाली भाषाको हेजिमनीलाई कन्टिन्यू गर्ने प्रयास भइरहेको छ। र अन्तमा भन्नु, नेपाली भाषा चाहिँ पछि छलफल गरौँ न। नेपाली भाषा वास्तवमा यो खस पहाडी हुँदै अहिले आएर जेएन एटलले 1820 मा मात्रै यो ल्याङ्ग्वेज अफ नेपाली ग्रामर लेखेको हुनाले यो 1989 मा मात्रै नेपाली नाम राखेको थियो। यसरी नेपाली भाषाको राजनीति चलिरहेको छ। र अब लास्टमा भन्नु, संस्कृत भाषाको शब्दावली 13% मात्रै थियो, अहिले पर्सेन्टेज चाहिँ नयाँ डिक्सनेरीमा बढाएको छ। धन्यवाद। धेरै धन्यवाद। यहाँले नेपालको जुन जनसङ्ख्याको भाषिक अवस्था जुन छ त्यो ऐतिहासिक, राजनैतिक, भाषिक, जाति तथा जनजाति हिसाब किताबबाट प्रकाश पार्नुभयो। धेरै जानकारीमूलक छ र धेरै राम्रो सूचनाहरू, तथ्याङ्कहरू पनि यहाँले सेयर गर्नुभएको छ। त्यसको लागि अमृतजीलाई धेरै धेरै धन्यवाद। पुर्ख्यौली भाषा जनगणनामा किन राखियो भन्ने अझै पनि अस्पष्ट नै, बिना उद्देश्य राखिएको छ भन्ने आशय अमृतजीले आफ्नो प्रस्तुतिमा ल्याउनु भएको छ। अझ स्पष्ट रूपमा उहाँले अन्तिममा भन्नुभयो कि यो संस्कृत भाषाको जुन अस्तित्वमा छैन संस्कृत भाषा, तर संस्कृत भाषी पुर्खौली भाषी भाषा भएकाहरूको आबादी लगभग 70-80% देखाउनलाई यो प्रयत्न गरिएको छ। यो प्रयत्न एक प्रकारले चाहिँ यो फ्युटाइल एक्सर्साइज जस्तो लाग्छ। तर अब यो राज्य पनि साँगुरो हुँदै गइरहेको स्थितिमा के हो भन्ने चाहिँ प्रश्न उठ्छ। महत्त्वपूर्ण कुरा अमृतजीले क्वेसन दुईटा कुरा उठाउनु भएको छ। एउटा चाहिँ ल्याङ्ग्वेज आफ्नो रिटेन्सनको प्रपोर्सन चाहिँ लिम्बू, तामाङ केही जनजातिहरूमा देखिएको छ, तर त्यो तथ्याङ्कमा चाहिँ एकदमै स्ट्रङ उनीहरूको ल्याङ्ग्वेज रिटेन्सन चाहिँ एकदमै स्ट्रङ देखिन्छ। तर व्यवहारमा चाहिँ लिम्बू स्वयंको स्थिति के छ, तामाङको स्थिति के छ, त्यो तथ्याङ्कले प्रपरली त्यो रिप्रेजेन्ट गर्छ कि गर्दैन भन्ने एउटा च्यालेन्जिङ क्वेसन एकातिर छ भने अर्कोतिर चाहिँ यो
यो कोरोना पछाडि पोस्ट कोरोनाको जुन एउटा साइकोलोजी के हुन्छ, अब मान्छे प्राय जसो अमेरिका जाने, युरोप जाने, अस्ट्रेलिया जाने भए हुन्थ्यो। अब बिस्तारै चाहिँ अब यो विदेश गएर अड्किएको अवस्थाले गर्दाखेरि समुदाय केन्द्रित समुदाय फोकस्ड हुने स्थितिहरू के छ कि अब यी कुराहरू चाहिँ फेरि सेन्ससको डाटामा चाहिँ एउटा चाहिँ अघि डाटाले प्रपरली रिप्रेजेन्ट गर्छ कि गर्दैन भन्ने एउटा क्वेसन रह्यो भने, अर्को चाहिँ डाटाले रिप्रेजेन्ट गर्यो र भने पनि त्यसको पोलिसी इम्प्लिकेसन्सहरूमा, पोलिटिकल इम्प्लिकेसन्सहरूमा के छ, त्यो कुराहरू मेरो विषयमा चर्चाको विषय होला। म प्रश्नको लागि मित्रहरूलाई म यहाँ अनुरोध गर्दछु, तर त्यसको लागि चाहिँ यहाँहरूले ह्यान्ड रेज गर्नुपर्ने हुन्छ। डिजिटली ह्यान्ड रेज गर्ने मित्रहरू अहिलेसम्म कोही देखेको छैन। यहाँ हात उठाउने मित्रहरू चाहिँ र मारङजी त्यहाँ कोही देख्नु भएको छ? मैले त यहाँ देखिनँ होइन। मैले चाहिँ एकजना आउनुभयो अरे। आउनुभयो एकछिन। यहाँ मैले देखेँ सुशील सुब्बाजी, निशु थिङजी, दुईजना मित्रहरूले अहिले हात उठाउनु भएको छ। पहिले सुशील सुब्बाजी प्लिज तपाईँ आफ्नो क्वेसन अथवा राख्न सक्नुहुन्छ। तपाईँले 3 मिनट प्लिज। मैले हाम्रो आजका गेस्ट प्रेजेन्टर अमृत योन्जन आदाङज्यूलाई उहाँको त्यो स्लाइड छ नि, त्यसलाई पनि स्टप गर्नु सक्नुहुन्छ भने गरिदिनु हुन आग्रह गरे। अमृतजी स्लाइड शेयर गरेकोले स्टप गरिदिउँ बस। ओके डन। सुशीलजी आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिनु चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनु होला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईहरुले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिन चाहन्छु। नमस्ते, सेवा र